म तपाईलाई लेखिरहेको छु मेरो कथा। मेरो नाम अमर नेमाङ हो। मेरो जन्म विक्रम सम्वत 2033 साल असार 12 गते झापाको तोपगाछी 5 नम्बर र हालको कमल गाउँपालिका वडा नम्बर 4 मा भएको हो। म सानोमा अर्थात् म 6 महिनाको हुँदा बिरामी भएको थिएँ रे। मेरी आमाले मलाई मर्यो भनेर फ्याँकिदिनु भएको थियो रे। तर पछि म बाँचेको। म 6 महिनाको हुँदाको कथा हो डियर कल्याणी हो। र 6 महिनापछि म फेरि पुनर्जीवन पाएर यो संसारमा फेरि बिस्तारै बिस्तारै बामे सर्न थाले यही धरतीमा। मेरो बुबाको नाम लक्ष्मी प्रसाद नेमाङ हो। आमाको नाम रानामाया नेमाङ हो। हामी 5 जना दाजुभाइ 1 जना दिदी र 5 जना दाजुभाइ मध्ये म साइलो छोरा। मेरो बुबा खेती किसानी गर्नुहुन्थ्यो। मेरो बुबा अत्यन्तै सोझो सरल हुनुहुन्थ्यो र आमा पनि। मैले सानोमा सरस्वती प्राथमिक माध्यमिक विद्यालयमा पढ्थेँ। 15 मिनेटको बाटो थियो घरबाट स्कुल पुग्न। मैले त्यहाँ 5 कक्षासम्म पढेँ। त्यसपछि महेन्द्र रत्न मावि तोपगाछी 3 मै थियो। म त्यहाँ पढ्न थाले फेरि 5 कक्षापछि। बाहुन छेत्री थारू सबैजनाको बसोबास भएको समावेशी गाउँ थियो मेरो। रमाइलो थियो। म सानैदेखि सोझो स्वभावको थिएँ। बुबा आमा जस्तै, अरू दाइहरू जस्तै। समय गुज्रदै गयो। मलाई अझै पनि याद छ बालापनका ती दिनहरू। डियर कल्याण, हाम्रो गाउँको छेउमा ड्याङ्गे खोला थियो र घरको छेउमा हामी माछा मार्न जान्थ्यौं। बल्छी लगेर जान्थ्यौं। असार साउनमा तरकारीहरू फलिसक्दैनथे। नयाँ लगाइएका तरकारीहरू हुर्केर ठिक्क भएका हुन्थे। फल्न बाँकी हुन्थ्यो। त्यति बेला तरकारीको अभाव हुन्थ्यो। मलाई याद छ त्यति बेला हामी माछा मार्न जान्थ्यौं। बल्छी लगेर जान्थ्यौं र माछा ल्याएर खान्थ्यौं र तरकारीको रूपमा त्यति बेला माछाले स्थान पाउँथ्यो हाम्रो घरमा। घरको वातावरण राम्रो थियो। मैले अघि नै अवगत गराए डियर कल्याण। बुबा पनि सिधा सादा हुनुहुन्थ्यो। सोझो जनजाति परिवार थियो हाम्रो। र गाउँमा आफ्नै खेतबारी थियो। गाउँ नजिकै एकदमै राम्रोसँग धान फल्थ्यो, मकै हुन्थ्यो, अन्य अनाजहरू पनि हुन्थ्यो। हामीलाई पुग्ने जग्गा थियो। यसरी दिनहरू बित्दै गए डियर कल्याण। जब म 11 वर्षको थिएँ त्यति बेला फेरि नराम्रोसँग बिरामी भए। मलाई राम्रोसँग याद छ। त्यसपछि मैले पढ्न सकिनँ। स्कुल जाने कोसिस गर्दा गर्दै पनि बिरामी र अन्य कारणले मैले आफ्नो पढाइ छोडे जस्तै भयो र कक्षा 9 मा हुँदा मैले पढाइ छोडेँ। त्यसपछि म 17 वर्ष पुगेँ। विक्रम सम्वत 2051 सालको चैत्र महिनामा म झापाबाट काठमाडौँ आएँ। काठमाडौँ आएर त्यति बेला म मेरो मालदाईको कोठामा बसेँ। उहाँ गलैँचामा काम गर्नुहुन्थ्यो र म वसुन्धरामा बस्थेँ उहाँसँग बस्दै जाँदा मलाई के गरौँ कसो गरौँ भइरहन्थ्यो। मैले पनि काम गर्थेँ र त्यति बेला मैले गाडी चलाउन सिकेँ। अनि गलैँचा बुनी, कोल्ड स्टोरतिर काम गरेँ। सारा दुःख गरेँ किनकि मसँग पढाइ थिएन डियर कल्याण। अनि मैले ट्रकमा खलासीको काम गरेँ। धादिङबाट काठमाडौँसम्म त्यो ट्रकले तरकारीहरू ओसार्थ्यो। म त्यही ट्रकमा खलासीको काम गरेँ र त्यसपछि विक्रम सम्वत 2057 सालमा मैले ट्याक्सी सिकेँ र 57 सालको असार महिनाबाट मैले ट्याक्सीमा काम गर्न थालेँ र ट्याक्सी चलाउन थालेँ। त्यति बेला ट्याक्सीमा असाध्यै राम्रो कमाइ थियो डियर कल्याण। म नढाँटेर भन्छु, मैले ढाँटेको छैन। त्यति बेला मिटर बिगार्न मिल्थ्यो र मिटर निकाल्दा असाध्यै राम्रो पैसा हुन्थ्यो। म पैसा कमाउँथेँ र साहुलाई बुझाएर पनि 20-25 हजार बस्थ्यो। 57 सालको 25 हजार भनेको धेरै राम्रो कमाइ थियो। समय गुज्रदै गयो। विक्रम सम्वत 2058 सालको ज्येष्ठमा दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्डपछि साराका सारा ठाउँमा कर्फ्यू सुरु भयो। ट्याक्सी व्यवसाय यसरी धरापमा फस्यो कि डियर कल्याण भन्नै सकिँदैन। त्यति बेलाको अवस्था कस्तो थियो? सबैको अवस्था नाजुक थियो। त्यसमाथि ट्याक्सी
चलाएर खानेहरूको अवस्था यस्तो नाजुक भयो कि ट्याक्सी चलाउने वातावरणै भएन। कति ट्याक्सी ड्राइभरहरू भोकै बस्न बाध्य भए। त्यही बेलाको कुरा हो। काठमाडौँको बौद्धमा मेरो एकजना नाता पर्ने दिदी बस्नुहुन्थ्यो। म त्यहाँ जाने आउने गर्थे र त्यही दिदीकोमा परिचय भयो गीतासँग। गीता त्यति बेला गाउँबाट त्यहाँ आएकी थिइन्। परिचय भयो, दिदीको रुममा परिचय भयो। गीता मलाई राम्रो लाग्यो त्यति बेला। साधारण परिचय मात्र भएको थियो गीतासँग, अरू केही पनि थिएन ढेर्कल्या। तर त्यही घटनाले जिन्दगीमा कसरी मोड ल्याउँछ, जिन्दगी कहाँबाट कहाँ पुग्छ। म आज तपाईलाई सुनाउँछु ढेर्कल्या मेरो कथा। म आज तपाईलाई सुनाउँछु मेरो वास्तविक जीवन कथा। गीतासँग परिचय भएको त्यो दिनको घटनाले मेरो जिन्दगीमा कस्तो परिवर्तन ल्यायो, म आज दिल खोलेर सुनाउँछु तपाईलाई। बस दिल खोलेर। आफ्नै हत्केला मुट्ठी पारेर पनि भेट्न नसकिने जीवनका सपनाहरू, आफ्नै हत्केला फुकाएर पनि कतै देख्न नसकिने जीवनका विपनाहरू, कहिले तल कहिले माथि तराजु जस्तै चलिरहने यो जिन्दगानी, कहिले अप्ठ्यारोमा कहिले सजिलोमा, कहिले घुम्तीमा कहिले दोबाटोमा, कहिले चौबाटोमा, कहिले टाढा कहिले नजिक घर्किरहने जिन्दगीका पलहरू। जति देख्दा रमाइलो लाग्छ त्यति भोग्दा दुःखदायी र पीडादायी हुँदो रहेछ। जीवन के हो, जीवन कहाँ छ, जीवन कसरी भेटिन्छ, जीवन कहाँ पाइन्छ, न कसैले खोज्यो न कसैले देख्यो न कसैले भेट्यो। आफ्नै परिभाषा आफ्नै कुरा, भोग्दै गयो देख्दै गयो छाम्दै गयो अनुभव गर्दै गयो। जिन्दगी त्यही हो, त्योभन्दा बढी जिन्दगी केही पनि होइन रहेछ। मैले अघि नै अवगत गराए। दिदीको घरमा गीतासँग परिचय भयो पहिलो पटक। गीताको घर इलामको महमाई 6 मा थियो। गीताले त्यति बेला पढ्दै थिइन् इलाममा, घुम्न आएकी काठमाडौँ। विक्रमसम्म 2058 साल जेठमा आएकी हो। 3 महिना काठमाडौँमा बसी। त्यो बीचमा मैले ट्याक्सी चलाउन थाले। फेरि जब जब दिनहरू राम्रा हुन्थे ट्याक्सी चलाइन्थ्यो, जब फेरि आन्दोलन सुरु हुन्थ्यो ट्याक्सी बन्द हुन्थ्यो। व्यवसाय धरापमा थियो, गरेर खाने वातावरण थिएन देशमा। एकातिर माओवादी द्वन्द्व थियो, अर्कोतिर दरबार हत्याकाण्ड। मान्छेहरू त्यही मौकामा, त्यही आगोमा, त्यही जलनमा, त्यही द्वन्द्वको आगो बालेर रोटी सेकेर खानेहरू रमाइरहेका थिए। तर गरीब दिनभरि काम गरेर खानुपर्ने जनताको बेहाल थियो। र त्यति बेलाका दिनहरूमा जब दिनहरू खुल्थे, मैले गीतालाई घुमाउँथे। कहिले ठमेल कहिले कहाँ ट्याक्सीमा घुमाए। हामी फिल्म हेर्यौं। भदौ महिनामा गीता इलाम गई। जाने बेला ऊ मेरो रुममा आई। चोखो माया थियो, त्यसैले मैले केही पनि गरेन र हामीले त्यो सोचेका पनि थिएनौं, किनकि हाम्रो माया चोखो थियो। त्यसपछि हामी त्यहाँबाट गुहेश्वरी गयौं र कसम खायौं, मायाको कसम, जिन्दगी सधैँ बिताउने कसम। अर्को दिन जाने दिन आयो। जाने दिन नरमाइलो लाग्यो। मलाई कस्तो कस्तो लाग्यो, केही छुटे जस्तो, केही नपाए जस्तो, कसैले मन चोरेर जस्तो लगे जस्तो लाग्यो। ढेर कल्याण ऊ गई। गइसकेपछि ऊ राम्रोसँग पुगेको कुराको जानकारी गराए। म पनि यता काममा व्यस्त भए। तर ऊ गएको 15 दिनमा फेरि काठमाडौँ आए। काठमाडौँ आएर उसले मलाई फोन गरी। ऊ बस पार्कमा आएर मलाई फोन गरेकी थिए। म ट्याक्सी लिएर बस पार्कमा उसलाई लिन गए, घरमा ल्याए। तर रुममा मैले राखेन। त्यसपछि मैले सोचे मैले साथीको रुममा राख्छु, किनकि साथी विवाहित थियो। श्रीमती, साथीको श्रीमती हुनुहुन्थ्यो। म भाउजू भन्थे। भाउजूसँग राखिदिए उसलाई। तर ऊ आएको 1 हप्तासम्म घरमा केही खबर नभएपछि घरबाट उसलाई खोज्न थालिएछ। त्यति बेला रुम जोरपाटीमा थियो मेरो रुम।
म चौरपाटीमा बस्थे। अचानक जुन दिदीको घरमा उसँग परिचय भएको थियो त्यही दिदीको फोन आयो। दिदीले मलाई फोन गरेपछि मैले जे हो त्यही भने डियर कल्याण। त्यसपछि सहमति भयो हाम्रो। गीताको घरले मलाई ज्वाइँ भनेर स्वीकार्यो। त्यसपछि उसको बुबा काठमाडौँ आउनुभयो अनि हाम्रो विवाह भयो। दिनहरू बित्दै गए। गीताले खाना बनाउँथे, म गाडी कुदाउँथे। दिनहरू बित्दै जाने क्रममा विक्रम सम्वत 2058 सालको फागुन महिनामा हामी झापा गयौं। त्यति बेला झापा जाँदा गीता 2 जीवकी भइसकेकी थिए। घरमा पुग्दा सबैले हामीलाई आशीर्वाद दिनुभयो। त्यसपछि गीता 2 जीवको भएकोले उसको स्याहार सुसार गर्न काठमाडौँमा गाह्रो हुने। म बिहान निस्केको बेलुका आउनु पर्ने, किनकि म ट्याक्सी कुदाउँथे। त्यही कारणले मैले गीतालाई घरमा छोडेर म काठमाडौँ आएँ। दिनहरू कर्किँदै गए। प्रत्येक दिन जस्तो फोन हुन्थ्यो। समय गुज्रदै गयो र विक्रम सम्वत 2059 सालको कार्तिक 7 गते छोरी जन्मिन्। छोरीको नाम विनिशा राख्यो मैले। म धेरै खुसी भए। जीवनमा सबभन्दा ठूलो खुसी यही थियो मेरो। म यति खुसी भए सायद त्यति खुसी अहिलेसम्म भएको छैन। त्यसपछि म झापा गए। छोरीको अनुहार हेरे। जन्मिएकी छोरी, आफूलाई बाउ भएकोमा यति खुसी लाग्यो डियर कल्याण, म भन्नै सक्दिनँ। त्यसपछि मैले गीतालाई र छोरीलाई काठमाडौँ ल्याएँ। म ट्याक्सी चलाउँथे। छोरीलाई हेर्ने, घरको काम गर्ने, बेलुका खानाहरू बनाउँथे गीताले। हामी खाना खान्थ्यौं। बुढाबुढी रमाइलो। छोरी थिए, खुसी थियो। गरिबको जिन्दगानी डियर कल्याण के हुन्छ र? दिनभरि ट्याक्सी कुदायो। पैसा राम्रै हुन्थ्यो ट्याक्सीमा, नराम्रो हुँदैन थियो। मेहनत गर्नेहरूका लागि जहाँ पनि अवसर हुन्छ, मेहनत गर्नेहरूका लागि जहाँ पनि खुसी हुन्छ। आफ्नो कमाइमा खुसी मान्नेहरूको लागि स्वर्ग जहाँ पनि हुन्छ। मेरो लागि पनि स्वर्ग मेरो परिवार थियो। गीता थिए, छोरी विनिशा थिए। छोरी बिस्तारै अगाडि बढ्दै गई। 59 साल लागेर 60 साल लाग्यो। 60 सालबाट 61 साल लाग्यो। 61-62 को आन्दोलनले फेरि ट्याक्सी व्यवसाय धरापमा पर्न थाल्यो। ठेगान हुँदैन थियो। आज पैसा हुन्छ, भोलि फेरि आन्दोलन, भोलि फेरि हडताल, भोलि फेरि बन्द। 61-62 को आन्दोलन सुरु भयो। र त्यति बेला मैले गीतालाई भने, गीता म विदेश जान्छु। यहाँ ट्याक्सी व्यवसाय गरेर खान पुग्दैन भने के ट्याक्सी कुदाउनु? छोरी सानो छ, तिमीले पनि काम गर्न मिल्दैन अहिले। म विदेश जान्छु। तिमी त दिदीको छेउमा डेढा गरेर बस, भइहाल्छ। उसले हुन्छ भने। त्यति बेला उसको आफ्नो दिदीहरू पनि यही हुनुहुन्थ्यो। ऊ आफ्नै दिदीको सँगै बस्छु भने छोरी लिएर। मैले हुन्छ भने। आन्दोलनले खान पुग्दैन थियो। 61-62 को आन्दोलनले हामी जस्ता गरिबहरू काठमाडौँमा भोक भोकै बस्नुपर्ने बाध्यता थियो। मान्छेहरू भन्थे यो आन्दोलनले देशमा परिवर्तन ल्याउँछ। तर आज देखियो परिवर्तन के भइरहेको छ। त्यति बेलाका दिनहरूमा हामी जस्ता मजदुरहरूले खान समेत धौधौ हुन्थ्यो डियर कल्याण हामी गरिबहरूलाई। त्यसैले मैले ट्याक्सी चलाउने कामलाई बीच मारेर विक्रम सम्वत 2063 सालमा अर्थात् 63 सालको असारमा मेरो हातमा भिजा आयो साउदीको लागि। म उड्ने भएँ र असारका दिनहरूमा मैले छोरीलाई हेर्थे, मैले श्रीमतीलाई हेर्थे, गीतालाई हेर्थे। उसको अनुहार पनि मलिन थियो। छोरीको अनुहार हेर्थे। कसलाई रहर हुन्छ र डियर कल्याण विदेश जाने? परिवार, छोरी, आफ्नो बच्चा छोडेर कसैको पनि सपना आउँदैन आफ्नो श्रीमती र बच्चालाई, छोरीलाई छोडेर विदेश उड्ने। मन गरुङ्ग हुन्थ्यो। मनमा कसैले ठूलो ढुङ्गा राखे जस्तो भारी हुन्थ्यो मन। भारी मन बोकेर विदेश उड्नुपर्ने बाध्यता थियो मेरो। र त्यही सालको असारको 27 गते म काठमाडौँबाट साउदीको लागि उडे डियर कल्याण। जाने दिन गीता धेरै रोई र त्यति बेला मैले उसलाई सम्झाउँदै भने म केही वर्ष विदेश बस्छु, त्यहाँबाट पैसा पठाउँछु
हाम्रो सुनौलो भविष्य बनाउँला अनि त्यसपछि हामी सँगै हाँसौँला खेलौँला। छोरी पनि ठुलो हुँदै जान्छ। मैले उसलाई सम्झाइरहे। तर डियर कल्याण, त्यो रात हामी दुवैजना बिछोडको पीडाले रोइरह्यौँ, बस रोइरह्यौँ। डियर कल्याण, दो बाटोमा खनिएका खाल्डोहरू जब समयले पुर्न सक्दैन तब कहिलेकाहीँ मान्छे त्यही खाल्टोमा आफै पुरिदो रहेछ। समयले पुर्न नसकेका खाल्टोहरू, दो बाटोमा तेर्सिएका अप्ठ्यारा बाटोहरू, भन्ज्याङहरू, चौबाटोहरू कहिलेकाहीँ आफैलाई घात बन्दा रहेछन्। म साउदी उड्नुभन्दा पहिले डियर कल्याण चाबेलको मैजु बहालमा बस्थे मेरो कोठा थियो। मलाई राम्रोसँग याद छ, असारको 27 गते असाध्य पानी परेको थियो त्यो दिन। हामी मन खिन्न पारेर छुट्टियौं। छोरी 3 वर्षकी थिए त्यति बेला। त्यही सालको असारको 27 गते उडेर म साउदी अरेबियाको हायल भन्ने सिटीमा आए। त्यहाँ 6 महिना मलाई अत्यन्त गाह्रो भयो। म त्यहाँ ट्रक ड्राइभर भएर काम गर्न थालेको थिएँ। कमाइ राम्रो हुन्थ्यो। महिनाको 2200 रुपियाँ सुरुमै भयो। पछि त टिप्स गरेर त्यो पैसा बढ्दै गयो। टिप्स पनि आउँथ्यो र पैसा गीतालाई पठाइदिन्थे। ऊ खुसी थिए। छोरी स्कुल जान्थे। सपनाहरू थिए डियर कल्याण विदेश जानु अगाडि, र त्यही सपनाहरू देखेर म विदेशमा काम गर्थेँ। अत्यन्तै गाह्रो थियो ट्रक ड्राइभरको काम। मरुभूमिबाट बालुवा ओसारेर लानु पर्थ्यो ठाउँ ठाउँमा। गर्मीको कुरै नगरौँ, 50-52 को गर्मीमा मरुभूमिमा गएर काम गर्नुपर्ने। त्यति सजिलो थिएन। छोरी ठुलो भएर स्कुल जान थालेपछि एक दिन गीताले मलाई भने, म टेम्पो चलाउन सिक्छु। उनले त्यही भने। मलाई लाग्यो म पनि ट्रक चलाउँछु। गीताले टेम्पो चलाउन सिके त राम्रै हुन्थ्यो। मैले हुन्छ भने दिए। त्यति बेला मैले अघि नै अवगत गराए डियर कल्याण, गीता आफ्नो दिदीहरूसँग बस्थे। उसको आफ्नै दिदीहरू हुनुहुन्थ्यो र दिदीहरूको छेउमै कोठा लिएर बस्थे। त्यसैले उसलाई सजिलो थियो। छोरीलाई रेखदेख गरिदिन दिदीहरूले पनि रेखदेख गरिदिनुहुन्थ्यो। एउटा अभिभावक पाएकोले म पनि ढुक्क थिएँ गीतालाई छोडेर जाँदा। रुम मात्र फरक थियो तर सबै कुरा एउटै थियो। छोरी दिदीहरूले हेरिदिनुहुन्थ्यो ऊ नभएको बेला। त्यसैले उसले पुरा समय दिएर टेम्पो चलाउन सिके गीताले। सिकेपछि उसले टेम्पो चलाउन पनि सुरु गरी लाइसेन्स निकालेर बिहानदेखि बेलुकासम्म सफा टेम्पो चलाउँथ्यो उसले। जोरपाटीबाट शहीद गेटसम्म चलाउँथे। पैसा राम्रै हुन्थ्यो उसको। उसले पनि पैसा कमाउन थाले, मैले पनि पैसा कमाउन थाले। छोरी स्कुल जान थाली। कति खुसीका दिनहरू थिए, कति सपनाहरू थिए डियर कल्याण। तर कहिलेकाहीँ सपनाहरूमा यसरी तुषारो पात पर्छ र कहिलेकाहीँ सपनामा यसरी झरी परिदिन्छ। सपनाहरू भिज्दा रहेछन् झरी परेपछि डियर कल्याण। जब सपनाहरू झरी परेर भिज्न थाल्छन् तब सपनाहरू रुदा रहेछन्। म सुनाउँछु मेरो सपनाको कुरा। यसरी समय गुज्रदै गयो। विक्रमसम्म 2065 सालको चैत्र महिनाको 15 गतेको कुरा हो डियर कल्याण। मलाई अझै पनि याद छ। गीताले फोन गरी र पनि म बिरामी छु, मैले काम गर्न जान पाएको छैन, अलिकति पैसा पठाइदिनुहोस् न। उसले त्यही भनेपछि मैले तुरुन्त त्यही दिन कतै नगएर आफूसँग भएको पैसा ब्याङ्कमा पनि नगएर भएको पैसा पठाइदिए। नेपाली पैसा 18,000 हुन्थ्यो। मैले पठाइदिएर भने, तिमी बिरामी छौ भने के छ रिपोर्ट आएपछि मलाई खबर गर। पैसा मैले पठाइदिइहाले, अरू चाह्यो भने मलाई खबर गर्नु भने। उसले हुन्छ भने र पैसा पाएर फोन गरी र भने मैले रिपोर्ट आएपछि खबर गर्छु भने।
2-3 दिनमा रिपोर्ट आउँछ भने ढेर कल्याण त्यति बेलाको कुरा हो। अप्रेलको 1 तारिकको दिन हो, मलाई राम्रोसँग याद छ। त्यो दिन मान्छेहरूले एकअर्कोलाई बेकुब बनाउने दिन हो, मूर्ख बनाउने दिन हो, मलाई राम्रोसँग याद छ। र त्यति बेला उसको एकजना आफन्तले मलाई भन्नुभयो, गीता त हस्पिटलमा छिन् भनेर। मलाई अप्रेल फुल जस्तो लाग्यो, मलाई विश्वास लागेन। त्यसपछि मैले एक दिन गीताको फोनमा फोन गरे, डाइरेक्ट फोन उसको दाजुले उठाउनु भयो। उसको दाजु पनि त्यति बेला काठमाडौँ आएर बसोबास गर्नुहुन्थ्यो। मैले के भयो भन्न साथ उहाँको दाइले सिधै भन्नुभयो, 20 पिएर गीता हस्पिटलमा छ भनेर। त्यसपछि त्यो फोन फेरि अर्को एकजनाले खोसेर भन्नुभयो, होइन त्यस्तो केही होइन भनेपछि मलाई फेरि विश्वास लागेन। कतै अप्रेल फुल मनाइरहेको हो कि जस्तो लाग्यो डियर कल्याण। मैले केही भन्नै सकेन। अनि उसको दाइले फोन खोसेर भन्नुभयो, होइन होइन केही भएको छैन भन्नुभयो डियर कल्याण। ममा शंका बढ्यो, म छक्क परे। गीता हस्पिटलमै थिए। मैले उसको दिदीलाई फोन गरेँ। त्यसपछि उसको दिदीले भन्नुभयो, त्यो दिन उसले तपाईको फोटो झिकी र हेरी, छोरीलाई हेरी अनि रुँदै बाहिर निस्की। हामीले कहाँ गएको भनेर उसलाई पछ्याउँदै गयौं, तर ऊ त्यहाँबाट कता गई चाबहेलको गणेशस्थानतिर गएको जस्तो लाग्यो। हामीले त्यति धेरै शंका गरेका थिएनौं, तर पछि थाहा पायौं ऊ हस्पिटलमा छ भनेर। हामी यहाँ हस्पिटलमा आउँदा ऊ 20 खाएर हस्पिटलमा भर्ना भएकी रहेछ। दिदीले त्यति भनेपछि म त मरुभूमिमा बालुवा उठाउँदै गरेको मान्छे डियर कल्याण। म त्यही लडुला जस्तो भयो। गाडीको पाङ्ग्रा समाएर उठे। मलाई यति रुन मन लाग्यो। के भएको हो, कसो भएको हो, मलाई केही पनि थाहा भएन। मैले छोरी सम्झे र यति रोए डियर कल्याण। म आज तपाईलाई सुनाउँछु मेरो जीवनको वास्तविक कथा। म किन रोए, म आज सुनाउँछु तपाईलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, अँध्यारोले भेट्न नसकेका मेरा जीवनका उजाला सपनाहरू, अँध्यारोले कतै देख्न नसकेका मेरा जिन्दगानीका सपनाका खजानाहरू जब एक एक गर्दै आफ्नै अगाडि आफैबाट हिँडेर मेरा सपनाहरू कतै टाढा पुग्दै गए, तब म त सपना विहीन मान्छे जस्तै भए। मान्छेहरू जब सपना विहीन हुन्छन्, मान्छेहरू जब सपनाबाट ओझेल पर्छन्, तब जिन्दगानी अँध्यारो हुँदो रहेछ। मान्छे अनि सपना, सपना अनि मान्छे, यिनीहरू त एक अर्काका परिपूरक रहेछन्। जब मान्छेबाट सपनाले बिदा लिन्छ, त्यति बेला मान्छेले पनि सपनाबाट बिदा लिँदो रहेछ। सपना नहुँदो हो त, सपना नदेखिदो हो त मान्छे जीवित हुन्थेन। संसारका अधिकांश मान्छेहरू मृत हुन्थे। मान्छेलाई बचाउने सपना रहेछ, तर कहिलेकाहीँ तिनै सपनाहरू पनि मरेर मुर्दा जस्तै आफ्नै अगाडि पल्टन्छन्। तब जिन्दगानी निरर्थक मरुभूमि जस्तो हुँदो रहेछ। मेरा सपनाहरू पनि त्यस्तै भए डियर कल्याण। म सुनाउँछु आज मेरो कथा। मैले फोन गरेपछि गीताको दिदीले भन्नुभयो, मैले अघि नै अवगत गराएँ। ऊ त्यहाँबाट रुँदै निस्किन्छे मेरो फोटो हेरेर। त्यसपछि ऊ चाबेलको गणेश स्थानमा गएछ। कारण के रहेछ भने म आज तपाईलाई दिल खोलेर सुनाउँछु मेरो कथा। उसले म साउदी उडेपछि ऊ टेम्पो चलाउन थालिछ। उसका सपनाहरू पनि परिवर्तन हुँदै गए। छोरी आउँथी घरमा, स्कुल जान्थी, ऊ काममा जान्थी।
काममा जाँदा जाँदै उसका सपनाहरूमा परिवर्तन भएछ। म त टाढाको मान्छे। गरिबहरू कमाउनको लागि परिवार छोडेर हिँड्नै पर्छ। गरिबीको कहानी नै यस्तै हो डियर कल्याण। गरिब मान्छे परिवारसँग बस्न पाउँदैनन्। सायद म पनि त्यही गरिबमा परे, त्यसैले म गीतासँग बस्न चाहिन। सायद उसलाई माया चाहियो होला। म विदेशमा ट्रक कुदाएर मरुभूमिमा जान्थे। यति गर्मी हुन्थ्यो कि मरुभूमिमा चराहरू खस्थे गर्मीले, र त्यहाँबाट बालुवा ट्रकमा हालेर फेरि लिएर हिँड्थे। म त दुःख गर्न जन्मेको गरिब केटा, परिवारको लागि, श्रीमतीको लागि विदेशमा पसिना बगाइरहेको थिएँ। तर यता गीतालाई मेरो त्यो पसिनाले काम लागेन। उसलाई मायाको खाँचो भयो र ऊ कोही केटा मान्छेसँग नजिक भई। नजिक हुँदाहुँदै उसलाई के भयो मलाई थाहा भएन। त्यो दिन उसले त्यही नजिक भएको आफ्नो केटालाई बोलाइछ र केटाको छेउमा बसिछ, चाबेलको गणेश स्थानमा। त्यसपछि उसले त्यही विष खाइछ। सायद त्यही केटाको कोखमा मर्छु भनेर होला उसले विष नराम्रोसँग पिइछ। केटाले थाहा पाएन। उसले त्यहाँ झुक्काएर विष खाइदिए उसको अगाडि, र गीता त्यही लडेपछि केटाले डरले दौडाएछ, नजिकको ओम हस्पिटल पुर्याएछ। पछि थाहा भयो त्यो केटा 2 छोराछोरीको बुबा थियो। मैले यो कुरा थाहा पाएपछि म स्तब्ध भए डियर कल्याण। मलाई कस्तो भयो होला डियर कल्याण, कसरी भनौँ आज तपाईलाई यो कुरा। म आफू विदेशमा छु, श्रीमती अर्को केटासँग प्रेममा छ, र त्यही केटालाई बोलाएर उसको अगाडि विष खाएर लडेकी केटी, आफ्नै श्रीमती, उसले ओम हस्पिटलमा पुर्याइदिएछ। यो कुरा थाहा पाउन साथ मलाई कस्तो भयो होला। म त बेहोस भए। पुराना कुरा सम्झन्छु डियर कल्याण। उसँग भेटेका, उसँग हिँडेका, त्यो दिदीको घरमा परिचय भएको, त्यसपछि काठमाडौँका ठाउँहरूमा मेरो ट्याक्सीमा घुमेका दिनहरू सम्झन्छु। जति सम्झन्छु उति रुन मन लाग्छ। जति सम्झन्छु उति आँखाबाट आँसु खसे गर्छ। आफूलाई रोक्न खोज्छु, सम्हाल्न खोज्छु, सक्दैन। त्यो बिहे गरेको दिन, भेटेको दिन, गुहेश्वरीमा गएर कसम खाएको दिन, जति सम्झँदै जान्छु उति रुँदै जान्छु। उसलाई सबै कुरा ठिक थियो। पछि आएर उसको बहिनी पनि, अर्थात् मेरो साली पनि त्यही थिए, उसको दाई पनि त्यही हुनुहुन्थ्यो। सबैजनासँग सँगै बसेकी मैले कहिल्यै पनि शङ्का गरेन। शङ्का गर्ने कुरै थिएन। जब ऊ विष खाएर हस्पिटलमा पुगेपछि सबै कुरा पर्दाफास भयो। म रुँदै गएँ। अर्को दिन बित्यो, 5 दिन बितिसक्यो। गीताको होस आएन। मैले छोरीलाई फोन गरेँ, छोरी के भन्छे भनेर। छोरीले भनी, ड्याडी मम्मी त बोल्नु हुँदैन भनी। बोल्दैन मम्मी त सुतेछ भने। म एक्का छोडेर रोएँ, डाँको छोडेर रोएँ फोनमा। रुँदै फोन कट्यो। डियर कल्याण, कसरी भनौँ, परदेशमा छु, तर परदेशमा परिवार भनेकै साथीभाइहरू हुन्छन्। तर त्यति बेला साथीहरूले थाहा पाउँछन् कि भनेर तल गाडीमा बसेर रुन्थे। यति रुन्थे। मलाई दिदीहरूले, गीताको दिदीहरूले, दाजुहरूले सम्झाउनुहुन्थ्यो, तर मन मान्दैन थियो। ड्राइभिङ गर्दै मरुभूमिमा पुगेर रुन्थे। मैले अघि नै अवगत गराएँ, म मरुभूमिको बालुवा बोक्ने ट्रक चलाउने ड्राइभर। त्यही ट्रक चलाउँदै बाटोमा साइड लगाएर रुन्थे। रुँदै हप्ता दिन बित्यो, तर गीताको होस आएको छैन। पैसा कति खर्च भयो होला डियर कल्याण, तपाईँ आफै अनुमान लगाउनुहोस्। 16 दिनसम्म उसको होस आएन।
17 दिनको दिन दिदीले फोन गरेर भन्नुभयो, गीताको होस आयो, यता हस्पिटलमा छ। मैले आफूलाई सम्हाल्नै सकेन। छोरी सम्झन्छु, यता गीता सम्झन्छु, आफ्नो श्रीमती सम्झन्छु, फेरि जिन्दगीका पुराना हिस्साहरू सम्झन्छु। मसँग रुनुई बाहेक केही थिएन। र त्यति बेला मैले भने, म नेपाल आउँछु, यति मात्र भने। मैले केही सोच्नै सकेन डियर कल्याण। म त यति विवश थिएँ, म यति दुखी थिएँ, म यति रुन्थेँ। हामी केटा मान्छे परिश्रम गरेर पसिना बगाउँछौँ विदेशमा, पसिनाले भिजेका हुन्छौँ। बालुवामा पसिना बगाउँदा बगाउँदै हाम्रो जिन्दगी बित्छ। तर हामीहरूलाई छलेर, हामीहरूलाई ढाँटेर आफ्नै श्रीमतीहरू अरूको मायामा बाँधिन्छन्। कति दुःखको कुरा, कति कहाली लाग्दो कुरा, कस्तो विडम्बना। म आज सुनाउँछु डियर कल्याण, मेरो वास्तविक कथा तपाईँलाई सुनाउँछु, दिल खोलेर सुनाउँछु। यो मेरो मार्मिक कथा साराका सारालाई सुनाउन चाहन्छु र भन्न चाहन्छु, वास्तविकता सुनाउन चाहन्छु डियर कल्याण तपाईँलाई, बस तपाईँलाई। डियर कल्याण, कहिलेकाहीँ जिन्दगानीका पाङ्राहरू अगाडि गुड्नुको साटो पछाडितिर गुड्दा रहेछन्। कहिलेकाहीँ जिन्दगीमा ब्याग गैर लाग्दो रहेछ। अगाडि बढ्न खोज्यो, पछाडितिर फर्कने, अगाडि बढाउन खोज्यो, पछाडितिर गुड्ने जिन्दगानीका पाङ्राहरू कहिलेकाहीँ घात र प्रतिघातको बाटोमा कुद्दा रहेछन्, दौडदा रहेछन् पाङ्राहरू। यी जीवनका पाङ्राहरू जब अप्ठ्यारो अप्ठ्यारो बाटोबाट पछाडि पछाडितिर कुद्छन्, जीवन घात र प्रतिघातको बाटोमा घुमिरहँदो रहेछ गाडीका पाङ्रा र जिन्दगानी। उस्तै उस्तै हुँदा रहेछन् डियर कल्याण, जसरी मेरो जिन्दगीमा भयो। म सुनाउँछु आज तपाईँलाई मेरो कथा, दिल खोलेर सुनाउँछु। यसरी गीताको हस्पिटलमा होस आयो। त्यसपछि 29 दिनसम्म बसेर ऊ हस्पिटलबाट निस्की। एकातिर गीताको माया छ, अर्कोतिर छोरी छ। कहिले छोरीलाई सम्झन्छु, कहिले आफ्नो मायालाई सम्झन्छु। 29 दिनसम्म बसेर घर फर्केकी गीताको अनुहार सम्झन मन लाग्छ, तर आफैले आफैलाई सम्हाल्न सक्दिन। 29 दिनको दिन उसको दिदीसँग मेरो फोनमा कुरा भयो। जेठो दिदीको नाम सीता हो उहाँको। उहाँले मलाई भन्नुभयो, गीताको हस्पिटलमा 7 लाख खर्च भएछ। म केही बुझ्नै सकेन र मैले दिदीलाई भनिदिएँ, जसले उसलाई हस्पिटलमा पुर्याएको हो, उसको केटा जुन केटा हो उसैलाई पैसा तिर्न भनिदिनु। मैले दिदीलाई यही भने। मैले सही भने, गलत भने, राम्रो भने, नराम्रो भने, मलाई थाहा भएन डियर कल्याण। म सोझो केटा, मेरो बुबा आमा परिवार, हामी सोझो परिवार, हामीलाई अरू कुरा केही पनि आउँदैन थियो। 7 लाखको खर्च कसले दिन्छ भन्ने प्रश्न ठूलो थिएन। प्रश्न त हृदयमा लागेको चोट थियो। आफ्नो श्रीमती, परिवारको जिम्मा छोडेर हिँडेको मान्छे म। आज त्यही श्रीमती अरूको अगाडि विष खाएर लड्दा त्यही मान्छेले हस्पिटल पुगाएको कुरा सुन्दा कुन चाहिँ स्त्रीमानको मन खिन्न हुँदैन डियर कल्याण। मेरो पनि भयो। त्यसपछि मैले भने त्यही केटासँग पैसा माग्नु, तर त्यो केटाले कहाँ पैसा तिर्थ्यो। उसले पनि गीतालाई हस्पिटलमा छोडेर ऊ पनि हिँडेछ। ऊ घरमा पुगेपछि, कोठामा पुगेपछि गीतालाई बिस्तारै बिस्तारै रिकभर हुँदै गयो उसको स्वास्थ्यको स्थिति। ऊ बाँच्छ भन्ने कसैले अन्दाज समेत गरेका थिएनन्, तर समयले बचायो, भगवानले बचाउनु भयो। ऊ बाँची। बाँचिएपछि फेरि उसले मलाई फोन गर्न थाली। उसको मिस कल आउँथ्यो, उठाउँ कि नउठाउँ हुन्थ्यो डियर कल्याण।
कति गाह्रो हुन्छ होला विदेशमा। स्कुल पढ्ने छोरी छ, श्रीमतीको त्यस्तो घटना घटिसकेको छ। उसको मिस कल आउँछ, उठाउन खोज्छु, फेरि उठाउन सक्दैन। विदेशको मरुभूमिमा 50-52 डिग्रीको तातोमा मैले छोरी र आमाको लागि काम गरे। अघि नै भनिसके चराहरू तातोले भुइँमा खस्थे, त्यस्तोमा काम गर्थे म। तर श्रीमती अर्कोसँग सुत्छे भन्ने कुरा सुनेपछि केटाको मन कसरी बिग्रिन्छ होला, केटाको मन कसरी भड्किन्छ होला। मैले रुन्थे, दिन रात रुन्थे। साथीहरूलाई भन्थे श्रीमती हस्पिटलमा छ, त्यसैले मैले पीर मानेको। साथीहरूले सम्झाउँथे हस्पिटल भएर के, नेपालमा पनि राम्रो राम्रो स्वास्थ्य उपचारहरू हुन्छ, चिन्ता नगर भन्थे। तर मेरो कथा बेग्लै थियो डियर कल्याण, मेरो पीर बेग्लै थियो, मेरो चोट बेग्लै थियो। गीताले बारम्बार फोन गर्थे, फोन उठाउन गाह्रो मान्थे म। फोन उठाउँथे, छोरीले बोले भने म छोरीसँग बोल्थे। बोल्दा बोल्दै भक्का लिएर रुन्थे र फेरि फोन राख्थे। यसरी हप्ता बित्यो, हप्ता महिनामा बित्यो, महिना अर्को महिनामा परिणत भयो र 6 महिना बित्यो डियर कल्याण। 6 महिनापछि मैले भने मलाई फोन नगर, तिमी जोसँग सुतेको थियो त्यसैसँग जाऊ भनिदिए मैले। त्यसपछि उसले जति कोसिस गर्दा पनि, उसको दिदीहरूले फोन गर्दा पनि मैले आफ्नो मनलाई सोझो बनाउन सकिन। मैले उसलाई स्वीकार्न सकेन, मेरो मनले मानेन डियर कल्याण। म त विदेशमा बस्ने केटो, म गरिब केटो, मैले माया दिन सक्दिन। मेरो श्रीमतीलाई माया चाहिन्छ, म उसको नजिक हुन सक्दिन, किनकि म गरिब छु। गरिबले काम गर्नै पर्छ, पसिना बगाउन जानुपर्छ। म मरुभूमिमा काम गरेर पसिना बगाइरहेको मान्छे, म गरिब केटो, मैले उसलाई माया दिन सक्दिन। गीतालाई माया चाहिँदो रहेछ, त्यसैले मैले उसलाई स्वीकार्नु मेरो गलत हो। मैले उसलाई स्वीकार्नु हुँदैन, मेरो मनले यही भन्यो डियर कल्याण। मैले सही गरे गलत गरे मलाई थाहा छैन। म आज साराका सारालाई मेरो कथा सुनाउँछु, मैले सही गरे कि गलत गरे। तर मैले भने मलाई अब फोन नगर्नु। त्यसपछि उसले छोरीलाई दिदीको जिम्मा लगाउने निर्णय गरेछ। छोरीलाई मैले फोनमा भन्थे, म तिमीलाई हेर्न आउँछु, म तिमीलाई भेट्छु भने डियर कल्याण। त्यसपछि मैले दिदीसँग कुरा गरेँ। दिदीले छोरी म राख्छु भन्नुभयो, गीताको दिदीले। तर मैले हुँदैन भने। त्यसपछि मैले झापा फोन गरेँ र भाइलाई फोन गरेँ, छोरीलाई लिएर झापा आउनु भने। भाइ गयो काठमाडौँ र छोरीलाई लिएर झापा गयो। दिदीले म राख्छु छोरी भन्दा भन्दै मैले राख्न दिइनँ डियर कल्याण, किनकि छोरी त मेरो मुटुको टुक्रा थिए। र त्यसको केही दिनपछि, केही समयपछि मलाई थाहा भयो गीताले टेम्पो चलाउने अर्को केटासँग विवाह गरेर गई भन्ने कुरा मैले सुने। एकातिर श्रीमती अर्कोसँग गएको कुरा सुने, अर्कोतिर छोरीलाई लिएर भाइ झापा पुगेको छ। म मर्न कोसिस गर्थे डियर कल्याण, मलाई बाँच्न मन लाग्दैन थियो। सोच्थे यही मरुभूमिमा म पनि ट्रकमा पासो लगाएर मरु। तब मर्न खोज्थे, छोरीको माया लाग्थ्यो। छोरीलाई फोन गर्थे र छोरीले हेलो बाबा भन्थे, अनि म यसरी भक्कानिएर रुन्थे। मर्न सक्दैन थिए डियर कल्याण। छोरीको माया, सन्तानको माया कहिलेकाहीँ जीवनमा यति विघ्न लाग्दो रहेछ। आफ्नो छोरा छोरीको माया यति धेरै लाग्दो रहेछ। छोरीको कारणले मैले मर्न सकेन डियर कल्याण। मैले छोरीलाई फोन गर्थे, जति बेला मलाई असाध्य गाह्रो हुन्थ्यो त्यति बेला मैले छोरीलाई फोन गर्थे। छोरीले भन्थे, बाबा हजुर कहिले आउनुहुन्छ? म पासो लगाएर मर्न हिँडेको केटा फेरि काममा फर्कन्थे। मरुभूमिमा ट्रक ड्राइभर भएर बाँचेको गरिबको कथा हो डियर कल्याण। यो एउटा गरिबको कथा हो। च्यातेर फ्याँकिदिए तपाईलाई पाप लाग्नेछ डियर कल्याण।
तपाईले सुनाउनुपर्छ आज मेरो कथा। म जस्ता भक्कानिएर रुने विवाहित पुरुषहरू यो मरुभूमिमा हजारौं लाखौं छन्। देश छोडेर हिँड्नेहरू, युवाहरू, म जस्ता विवाहित युवाहरू लाखौं लाख छन्। तिनीहरूको हृदयमा मलम लगाउन पनि डियर कल्याण तपाईले मेरो कथा पढ्नुपर्छ। तपाईले पढ्नु भएन भने तपाईलाई पाप लाग्दैछ। म छोरीको कारणले मर्न सकेन, म आफू त मर्न सकेन, तर कसरी मेरो जिन्दगी अगाडि बढ्छ म आज सुनाउँछु डियर कल्याण तपाईलाई मेरो कथा। म दिल खोलेर सुनाउन चाहन्छु मेरो जिन्दगीको कथा, जसलाई मैले माया गरे, आफ्नो बनाए, हृदयमा राखे। तिमी बिना अर्कोसँग जाँदैन भने, तर त्यही श्रीमतीबाट मैले धोका पाए। यतिसम्म कि हस्पिटलको बिल 7 लाखको बिल आयो। पैसाको कुरा थिएन डियर कल्याण, कुरा मनको थियो। मरुभूमिमा पसिना बगाइरहेको श्रीमान छोडेर उसलाई माया चाहियो। ऊ केटासँग बसी, म गरिब मान्छे, उसको नजिक बस्न सकिन, मैले माया दिन सकिन। त्यही माया नदिनु मेरो गल्ती थियो भने म स्वीकार्छु डियर कल्याण। म कति पीडित थिएँ, म कति दुखी थिएँ, म कस्तो अवस्थामा थिएँ तपाईलाई सुनाउँछु मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, कहिलेकाहीँ मुटुभित्र बल्झिएको घाउ पनि निको हुने बहानामा भित्रभित्रै फैलदो रहेछ। कहिलेकाहीँ मुटुभित्र लागेको चोट पनि समयले खाटा बस्न नपाउँदै फेरि भत्पति पाकेर पोल्दो रहेछ। पोलिएका घाउहरू सेकाउन, पोलिएका पीडाहरूमा मलम लगाउने ठाउँ नहुँदा मान्छे विवश हुँदो रहेछ र जिन्दगीमा निराशा मात्र हात लाग्दो रहेछ। मैले कसरी विदेशमा त्यो समय गुजारे डियर कल्याण, मसँग भन्नलाई शब्दहरू छैन। मैले भनि नै हाले, म ट्रकमा पासो लगाएर मर्न हिँडेको केटा। छोरीको आवाज सुनेर फर्कन्थे, मन फर्कन्थ्यो, दिनरात रुन्थे। म गीताका कुराहरूले मलाई छटपटी दिन्थ्यो। मैले उसलाई सब चीज दिएको थिएँ, तर उसले मलाई धोका दिए, त्यसैले मैले स्वीकारिन उसलाई। समय गुज्रदै गयो। त्यसपछि 4.5 वर्षको छुट्टीमा म विक्रम सम्वत 2067 सालको असार 27 गते नेपाल आए र काठमाडौँ ओर्ले। म काठमाडौँमा ओर्लिएपछि मलाई फेरि पुराना घटनाहरूले दोहोऱ्याउँदै जान थाल्यो। गीतासँग हिँडेको, उसँग बोलेको, उसँग पिरती लागेको, उसँग चलचित्र हेर्न गएका दिनहरू सम्झे। मलाई माया लाग्यो उसको, उसलाई हेर्न मन लाग्यो डियर कल्याण। अब कसरी हेर्नु? अर्कोसँग गइसकेको श्रीमतीलाई कसरी हेर्नु? त्यसपछि मैले अनुहारमा मास्क लगाए। म सुनाउँछु आज तपाईलाई मेरो कथा, किनकि काठमाडौँमा मास्क लगाउनु स्वाभाविक थियो, किन काठमाडौँ धुलोले धुलाम्य थियो। मैले मास्क लगाए र करिब 1 घण्टा म चाबहिलमा बसेँ। दिउँसोको समय थियो डियर कल्याण। चाबहिलको चौकमा एउटा टेम्पो आयो, सफा टेम्पो। गीताले चलाइरहेकी थिए। मैले गीतालाई टाढैबाट देखेँ र आफ्नो मास्क सम्हाले र चस्मा लगाए अनुहारमा। त्यसपछि म उसको टेम्पोमा पछाडि चढे। टेम्पो अगाडि कुद्यो। मैले उसलाई हेर्दै गएँ पछाडिबाट, यात्रुको रूपमा, किनकि मैले चस्मा र मास्क लगाएको थिएँ। टाउकोमा क्याप थियो। मान्छेको भिडभाडमा उसले मलाई हेर्ने कुरा पाएन। मैले चाबहिलबाट ट्याक्सी शहीद गेटतिर कुद्यो। मैले बाटोभरि सम्झे यही मेरो श्रीमती थिए, जसको काखमा सुत्थे म। उसले मलाई जिन्दगीभर साथ दिन्छु भन्थे।
तर आज ऊ अर्कासँग गई, अर्को केटासँग सुती, अर्को केटासँग माया साठी। मलाई चाहिएनौ, तर ऊ मेरो माया हो। सोच्दा सोच्दै टेम्पो चाबहेलबाट शहीद गेटतिर बढिरहे। म गीतालाई हेरेर भक्कानेर रोइरहे। कसैले देख्छ कि भनेर चस्मा लगाए, मुखमा मास्क थियो। टेम्पो पछाडि बस्नेहरूले पनि मलाई म रोएको थाहा पाएनन्। मेरा आँखाबाट अविरल रूपमा आँसु बगिरहे, किनकि ऊ मेरो माया थिए, ऊ मेरो प्रेम थिए, पहिलो प्रेम थिए। म रोइरहे डियर कल्याण। चाबहेलबाट शहीद गेट आउँदासम्म रोइरहे। शहीद गेटमा उसले टेम्पो रोकी। सबै पछाडिबाट ओर्ले, म पनि ओर्ले र सोचे यो मेरो माया आज अर्काको काखमा छ, अर्को केटाको काखमा छ। यति धेरै रोए टेम्पोभित्र म भन्न सक्दिनँ डियर कल्याण। म एउटा गरिब केटो, सोझो केटो, मलाई उसको माया लाग्यो। म असाध्यै रोएँ र टेम्पोबाट शहीद गेटमा ओर्लेपछि उसँग बोल्न सकिनँ। 50 को नोट थियो हातमा। मैले उसलाई 50 को नोट दिएँ। उसले चेन्ज दिन खोज्दै थिए। म त्यहाँबाट हिँडिहालेँ, किनकि मैले आफूलाई सम्हाल्न सकिनँ। अब बोल्नु कसरी? म 2 दिनसम्म काठमाडौँमा बरा लिएर हिँडेँ, उसको मायामा, उसको यादमा। र त्यसपछि म झापा गएँ र त्यही म आएको कुरा थाहा पाएपछि दिदीले छोरी हेर्न मन लागेको छ भन्नुभयो उसको दिदीले। दिदीसँग राम्रै थियो। मैले हुन्छ झापा आउनुहोस् भने। दशैंको याम थियो। उसको दिदी झापा आउनुभयो र मैले झापाको बस स्टपमा छोरीलाई लिएर आएँ, बिर्ता मोडमा। मलाई राम्रोसँग याद छ, उहाँले बिर्ता मोड आऊ भन्नुभयो। म बिर्ता मोडमा छोरीलाई लिएर गएँ। उसको आमा पनि त्यहाँ आएकी रहेछ, तर उसको दिदीले मात्र बच्चालाई हेर्नुभयो, आउनुभयो, सुमसुमाउनु भयो। तर उसको आमा अर्थात् गीताले टाढाबाट लुकेर बच्चालाई हेरेकी रहेछ। यो कुरा पछि थाहा पाए डियर कल्याण। मलाई अफसोस लाग्यो। संसारमा यस्ता पनि आमा हुन्छन् जसले आफ्नो छोरीलाई दिल खोलेर हेर्न सक्दैनन्। संसारमा यस्ता पनि आमा हुन्छन् जसको लाजले छोरीको अगाडि अनुहार देखाउन सक्दैनन्। मैले पछि थाहा पाएँ उसले त्यहाँबाट लुकेर छोरीलाई टाढैबाट हेरेको कुरा। यो कुरा सबै थाहा पाएपछि मेरो परिवारले पनि मानेन र विक्रम सम्वत 2071 सालमा मैले झापाकै एकजना केटीलाई विवाह गरेँ। उसलाई सबै कुरा थाहा थियो। अहिले मबाट कुनै बच्चा छैन। विनिसा यतिखेर 10 कक्षामा पढ्छ डियर कल्याण। मैले तपाईलाई फोटो पनि पठाएको छु। ऊ कक्षाको प्रथम विद्यार्थी हो। झापाको झिलझिलेको 7 सीज बोर्डिङ स्कुलमा पढ्छ। त्यो बोर्डिङ स्कुलमा मेरी छोरी पढ्छ भन्ने कुरा साराका सारालाई थाहा छ। गएर उसलाई हेर्न सकिन्छ। 7 सीज बोर्डिङ स्कुलमा पढ्छ मेरी छोरी। क्लासको प्रथम विद्यार्थी हो। आज म यो कार्यक्रम सुनिरहनु भएको सबैलाई र यो कार्यक्रम सुनिरहेकी गीतालाई म डियर कल्याणको मेरो कथा मार्फत यही भन्न चाहन्छु। गीता, मैले तिमीलाई स्वीकार्न सकिन र बोल्न पनि सकिन र तिमीलाई माफी दिन पनि सकिन। वर्षौंसम्म रोए म तिम्रो लागि। तिमीले मृत्यु रोज्यौ, तर मैले मृत्यु रोज्न सकेन छोरीको कारणले। मैले अघि नै अवगत गराइसके म गरिबको छोरा हुँ। म तिमीलाई सधैँ माया दिन सक्दिन, किनकि म खानको लागि, कमाउनको लागि मजदुरी गर्नुपर्छ। मजदुरी गर्ने देशमा वातावरण छैन। त्यसैले गीता, तिमीलाई छोडेर म टाढिनु पर्छ। मैले तिमीलाई माया दिन सक्दिन, त्यसैले मैले तिमीलाई अस्वीकार गरे। तर आज छोरी मसँग छ। तिमीले छोरीलाई लुकेर हेर्नुपर्ने बाध्यता आयो तिमीसँग, किनकि अब तिमीसँग छोरीको कुनै अधिकार छैन। तिमी छोरीको लागि आमा बन्न सकेनौ। छोरी पढ्दैछ। तिमीलाई यही कार्यक्रम मार्फत सुनाउँछु। छोरी कक्षाकी प्रथम विद्यार्थी हो। उसको भविष्य छ। म उसको भविष्यको लागि
अझै पसिना बगाउँछु यो मरुभूमिमा, अझै बालुवा बोक्ने ट्रक कुदाउँछु यो मरुभूमिमा, र उसलाई एउटा असल आमा र एउटा जिम्मेवारी नारी बनाउने मेरो सपना छ। मैले तिमीलाई माया दिन सकिनँ, तिमीले घात गर्यौ कि त त्यसैले मैले तिमीलाई स्वीकार्न सकेन। बस तिमीलाई स्वीकार्न सकिनँ। आकाश चिथो